दर्शक ब्रेन्ड, यो इलाम जिल्लाको सूर्योदय नगरपालिका अवस्थित कन्याम चिया बगान क्षेत्र हो। पर्यटकीय जिल्ला इलामको पर्यायकै रूपमा परिचित छ। जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित कन्याम, बाहिरबाट आएका धेरै पर्यटकहरू इलाम आएर पनि कन्यामबाट नै फिर्ने गरेका छन्। मेची राजमार्गसँग जोडिएको भएर पनि कन्याम पर्यटकहरूको लागि सहज गन्तव्य हो। तराई अनि राजधानी लगायतबाट इलाम पस्दा सबैभन्दा पहिला कन्याम आउने भएकाले पनि धेरैलाई जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य कन्याम नै हो जस्तो लाग्नु स्वाभाविक हो। चियाबारीको जिल्ला इलाम, कन्याममा पनि ठुलो चियाबारी, हेर्दा पनि हरियाली अनि सुन्दरताले कन्याम धेरै पर्यटकहरूको गन्तव्य बनेको छ। पर्यटकको रोजाइमा कन्याम पर्नु स्वाभाविक पनि छ। झापासँग नजिक रहेकाले पनि यहाँ 35 डिग्रीभन्दा बढी तापक्रम छल्न पनि 19 डिग्री तापक्रम युक्त ठाउँ कन्याम आउने गरेका छन्। मानिसले सहजता खोज्नु, विलासिता वस्तु रोज्नु, मूल्य बढी खर्च गर्नु स्वाभाविक जस्तो बनेको छ। झापाको बिर्तामोडबाट 47.2 किलोमिटर माथि चढेपछि पुगिन्छ कन्याम। गाडी यात्रामा करिब 1 घन्टा 30 मिनट लाग्छ। झापाको बिर्तामोडबाट कन्यामको प्रवेशद्वार पुग्दा चिसो एसी भित्र छिरेको अनुभव हुन्छ। इलामको सूर्योदय नगरपालिका अवस्थित कन्याम देशकै प्रमुख पर्यटकीय स्थलहरूमध्ये एक हो। यस्तो लाग्छ कन्याम कुनै राम्रो चित्रकारले कुरिएको सबैभन्दा उत्कृष्ट चित्र पनि हो। तराईबाट उकालो चढ्नेहरूको लागि प्राकृतिक एसी हो कन्याम। मेची राजमार्गमा पर्ने कन्याम छिनछिनमा मौसम परिवर्तन हुन्छ। छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ, छिनमै हुरी बतास चल्छ, छिनमै गर्मी पनि हुन्छ। यहाँको कुहिरोलाई हावाले एकैछिनमा हिमाल कटाएर लैजान्छ, एकैछिनमा त सिद्धि खोलाबाट कुहिरो उडाएर ल्याइदिन्छ। आँखाले नभ्याउने चिया बगानको श्रृङ्खला, आँखै अगाडि विभिन्न हिम श्रृङ्खला यहाँको विशेषता हो। यहाँ बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो पूर्वी नेपालको लोकप्रिय वनभोज यानि पिकनिक स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठुलो सङ्ख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउने गरेका छन्। कन्यामको अर्को विशेषता हो घोडा। यहाँ आउने पर्यटकहरू घोडा चढेर एकपटक चिया बगान नघुमी फर्कदैनन्। कन्यामको लपडाँडामा पर्यटकहरू जहिले नै भिड लाग्ने गरेका छन्। कन्यामको बीच भागतिर पर्ने लपडाँडा सडकभन्दा करिब 200 मिटर उचाइमा पर्दछ। प्रेमी प्रेमिका र नवजोडीको लागि यो प्रिय घुम्ने थलो पनि हो लपडाँडा। दैनिक रूपमा 100 जोडीहरू यहाँ घुम्नका लागि आउने गरेको स्थानीयहरू बताउँछन्। प्रेमी प्रेमिकाहरूले सेल्फी खिचिरहेका दृश्यहरू हेरिरहँ लाग्छ। प्राकृतिक रूपले कन्याम आफैमा सुन्दर छ। यहाँका चियाका बोर्डहरूलाई कुर्सी बनाएर सुस्ताउँछन् पर्यटकहरू। तर यहाँ दैनिक आउने 100 पर्यटकहरूको सुविधाको लागि भौतिक संरचना भने राम्रो
छैन। वनभोज स्थल पनि उति धेरै व्यवस्थित छैनन्। पर्यटक घुम्ने डाँडातिर बियर बोतल फुटेका जमेका सिसाहरू हेर्दा भने मन कटक्क खान्छ। कारण हो यहाँका चिया बगानको निजीकरण। नेपाल चिया विकास निगम अन्तर्गतका बगानहरूमध्ये कन्यामा 4,300 रोपनी क्षेत्रफल जग्गामा चिया लगाइएको छ, तर सरकारले त्रिवेणी समूहलाई नेपाल चिया विकास निगम अन्तर्गतका चिया बगानहरूको व्यवस्थापनमा 50 वर्षको लागि जिम्मा दियो, अर्थात् निजी क्षेत्रलाई कमाई खान दियो। 2057 सालमा तत्कालीन सरकारले कन्याम चिया बगानसहित झापा र इलामका 7 बगानलाई निजीकरण गरेको छ। यसको जिम्मा लिएको कम्पनीका कारण कन्याममा व्यवस्थित संरचना बन्न नसकेको स्थानीयहरू बताउँछन्।